नमस्कार रातोपाटी न्यूज बुलेटिनमा स्वागत छ म शुभेच्छा रेग्मी तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौ आजका हेडलाइन्सबाट पार्टी सभापतिमा जिताउन नेता कार्यकर्ताहरुलाई देउवाको आग्रह कांग्रेस बलियो हुँदा प्रजातन्त्र बलियो हुने प्रधानमन्त्रीको भनाई नेकपा एमालेद्वारा 900 सदस्यीय पोलिट ब्युरो कमिटी गठन 19 पदाधिकारी सहित 45 सदस्यीय स्थायी कमिटी घोषणा महाधिवेशनपछि आधुनिक पार्टी बनाउने महत्त्वको प्रतिबद्धता संरचनागत समावेशिताको आधार बने पनि सदस्यतामा अझै समावेशिता नभएको नेता पौडेलको भनाई दोस्रो चरणको चुनाव भएमा शेरबहादुर देउवालाई नसघाउने नीतिको घोषणा पहिलो चरणमा कसैले पनि 50% भन्दा बढी मत नकटाउने दाबी र ढाकामा आयोजना हुने भलिबल च्याम्पियनसिपका लागि राष्ट्रिय महिला टिमको घोषणा नयाँ र पाका खेलाडीको संयोजनबाट टोलीले राम्रो प्रदर्शन गर्ने कप्तान शाहीको भनाई समाचार अब विस्तारमा प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशलाई कम्युनिस्टको शासनबाट मुक्त गराउनु पर्ने बताउनु भएको छ आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री देउवाले देशलाई कम्युनिस्टको शासनबाट मुक्त गराउनुपर्ने बताउनु भएको हो उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा जनताले डर र त्रास मात्रै सहनु परेको भन्दै प्रधानमन्त्री देउवाले भोलिको दिनमा कम्युनिस्टको सरकार आउन नदिन आफूलाई सभापति बनाउनुपर्ने आवश्यक रहेको बताउनुभयो प्रधानमन्त्री देउवाले कम्युनिस्टले कुनै पनि हालतमा सत्ता कब्जा गरिरहन्छ भनेकोले कांग्रेस नभई प्रजातन्त्र नबस्ने बताउनुभयो उहाँले पार्टीको अधिवेशन निष्पक्ष हुने भन्दै सभापतिमा जितेपछि प्रत्येक चुनावलाई निष्पक्ष गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो प्रधानमन्त्री देउवाले पार्टीको सभापतिमा जितेपछि कांग्रेसलाई केन्द्र प्रदेश र स्थानीय तहको सरकारमा सहज जित दिलाउने र पार्टीलाई पुरानै अवस्थामा फर्काउने पनि बताउनुभयो प्रधानमन्त्री देउवाले प्रजातन्त्र बचाउन राष्ट्र बचाउन र पार्टीलाई सुदृढ गरेर लैजान यसपटक पार्टी सभापतिमा शेरबहादुरको विकल्प नभएको बताउनु भयो उहाँले पार्टी बलियो भए भने मात्रै प्रजातन्त्र बलियो हुने भन्दै प्रजातन्त्र नै काङ्ग्रेस र काङ्ग्रेस नै प्रजातन्त्र भएको दावी गर्नुभयो प्रधानमन्त्री देउवाले काङ्ग्रेस बलियो हुँदा प्रजातन्त्र बलियो हुने र आफू सभापतिमा चुनिए देशमा स्थायित्व आउने बताउनु भयो उहाँले देश अहिले महत्त्वपूर्ण मोडमा रहेको भन्दै देशलाई ठिक ठाउँमा ल्याउन पार्टी सभापति जित्नै पर्न आवश्यकता रहेको बताउनु भयो प्रधानमन्त्री देउवाले यो बेला प्रजातन्त्र बचाउन आवश्यक रहेको भन्दै आफूलाई पार्टी सभापतिमा जिताउन नेता तथा कार्यकर्तालाई आग्रह समेत गर्नुभयो उहाँले पार्टी सभापति त्यागेर आफूलाई सघाउन पहल गरिरहेकोमा नेता कृष्णप्रसाद चितौलालाई धन्यवाद समेत व्यक्त गर्नुभयो प्रधानमन्त्री देउवाले प्रधानमन्त्री र पार्टी सभापति एउटै भएको खण्डमा मात्रै स्थायित्व हुने भन्दै यो पटक राष्ट्र प्रजातन्त्र र पार्टी जोगाउनलाई भने पनि आफूलाई सभापतिमा जिताउन आग्रह गर्नुभएको छ नेकपा एमालेको आइतबार बसेको केन्द्रीय कमिटी बैठकले 900 सदस्यीय पोलिट ब्युरो कमिटी गठन गरेको छ गठित पोलिट ब्युरोमा 19 पदाधिकारी सहित अन्य 80 नेताहरू समेटिएका छन् जसमा घनश्याम भुषाल गुरु बराल देवराज घिमिरे भीमप्रसाद आचार्य लगायतका सदस्य रहेका छन् यस्तै सोही बैठकले 45 सदस्यीय स्थायी कमिटी पनि गठन गरेको छ अध्यक्ष ओलीले 19 पदाधिकारी सहित 26 समेटेर 45 सदस्यीय स्थायी कमिटी प्रस्ताव गर्नुभएको हो स्थायी कमिटीमा नेताहरू घनश्याम भुषाल गुरु बराल देवराज घिमिरे भीमप्रसाद आचार्य लालबाबु पण्डित खगराज अधिकारी किरण गुरुङ काशीनाथ अधिकारी रघुजी पन्त प्रस्तावित नाम रहेका हुन्
त्यसै गरी भानुभक्त ढकाल मणिचन्द्र थापा शेरधन राई कृष्णगोपाल श्रेष्ठ अग्नि खरेल प्रभु शाह राजन भट्टराई सीता पौडेल बिन्दा पाण्डे गोरख बोगटी कर्णबहादुर थापा राजेन्द्र गौतम थाममाया थापा शेरबहादुर तामाङ शिवमाया तुङ्बा हाम्फे हिक्मत कार्की पनि स्थायी कमिटीमा प्रस्ताव भएका छन्। पूर्व माओवादी तर्फबाट मणिचन्द्र थापा र प्रभु शाह पनि स्थायी कमिटीमा समेटिएका छन्। प्रस्तावित नाममाथि जारी केन्द्रीय कमिटी बैठकमा छलफल जारी रहेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले पार्टीलाई बलियो र विस्तारित पार्टी बनाउने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत महाधिवेशन प्रतिनिधिहरूलाई बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै नेता महतले पार्टीलाई बलियो र विस्तारित पार्टी बनाउने बताउनु भएको हो। उहाँले पार्टीलाई अबको महाधिवेशनपछि आधुनिक पार्टी बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेता महतले आम निर्वाचनमा पार्टीलाई एक बनाएर एक्लै स्थानीय तहदेखि केन्द्रीय तहसम्म निर्वाचित गरेर ल्याउनुपर्ने जिम्मेवारी रहेकोले महाधिवेशनबाट प्रधानमन्त्री शेरबहादुर देउवालाई नेतृत्वको लागि चुन्नुको विकल्प नरहेको पनि बताउनुभयो। नेपाली काङ्ग्रेस पार्टीलाई एउटा बलियो पार्टी, विस्तारित पार्टी र सम्पूर्ण जात जाति धर्म संस्कृति भाषा भेष सबैको साझा पार्टी र आम जनताको पहुँचमा जोडिने पार्टीको रूपमा रूपान्तरण गर्ने हाम्रो जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई आदरणीय नेता प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा हामी सम्पन्न गर्न चाहन्छौँ। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले पार्टीमा संरचनागत समावेशिताको आधार बने पनि सदस्यतामा अझै समावेशिता नभएको बताउनुभयो। उहाँले आगामी दिनमा पार्टीमा रहेका कमी कमजोरीलाई गम्भीरताका साथ लिएर अघि बढ्नुपर्ने बताउनु भएको छ। नेता पौडेलले बिपी कोइरालाको समयमा पार्टीमा रहेको धारिलो वैचारिकतालाई अहिले पनि उपयोग गर्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। उहाँले समाजमा भएका विकृतिलाई चिर्नका लागि काम गर्नुपर्ने पनि बताउनुभयो। व्यावहारिक पक्षमा संविधानमा लेखे बमोजिम हामीले पार्टीलाई समाजलाई र मान्छेका मनोविज्ञानहरूलाई समावेशी बनाउन सकिरहेका छैनौँ। त्यो पक्षमा पनि नेपाली काङ्ग्रेसले गम्भीर ढङ्ग नेता पौडेलले नेपाली काङ्ग्रेसभित्र बृहत एकता कायम गर्न आवश्यक रहेको बताउँदै कार्यकर्ताहरूको भावनालाई प्रतिनिधित्व हुने गरी नेतृत्व चयन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले पार्टीका नेताहरू भावनात्मक रूपमा एक हुन नसकेको भन्दै अन्तर सम्बन्धलाई व्यवस्थित गरी एउटा काङ्ग्रेसीलाई चोट लाग्दा सबैलाई दुख्ने स्थिति सिर्जना गर्ने स्थिति गर्नुपर्ने बताउनुभयो। दोस्रो चरणमा देउवालाई नसघाउने नीतिको घोषणा रहेको छ। नेपाली काङ्ग्रेसका सभापतिका दावेदार विमलेन्द्र निधिले दोस्रो चरणमा चुनाव भएमा आफूले शेरबहादुर देउवालाई नसघाउने घोषणा गर्नुभएको छ। आइतबार भ्रिकुटी मण्डपमा पत्रकारसँग संक्षिप्त कुरा गर्दै निधिले पहिलो चरणमा कसैले पनि 50%भन्दा बढी मत नकटाउने र दोस्रो चरणको चुनावमा सबै एक हुने बताउनुभयो। काङ्ग्रेस सभापतिमा शेरबहादुर देउवा, प्रकाशमान सिंह, शेखर कोइराला र कल्याण गुरुङसँगै र विमलेन्द्र निधिको उम्मेदवारी रहेको छ। 13 महाधिवेशनमा शेरबहादुर देउवा, रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला बीच प्रतिस्पर्धा हुँदा कसैले 50% मत कटाउन नसकेपछि दोस्रो चरणमा सिटौला आउट भएका थिए भने देउवा र पौडेलबीच पुनः मतदान भएको थियो, जसमा देउवा विजयी हुनुभएको छ। नेप्से परिसूचक 88.70 अङ्कले गिरावट। साताको पहिलो दिन आइतबार कारोबार नेप्से परिसूचकमा भारी अङ्कले गिरावट आएको छ। आइतबार शेयरबजार मापक नेप्से परिसूचक 88.70 अङ्कले घटेर 2361.27 बिन्दुमा छरेको छ। 88.70 अङ्कले घटेको नेप्से परिसूचक 2300 बिन्दुमा छरेको छ। गत बिहिबार नेप्से सूचक 5.84% घटेर परिसूचक 2449.97 बिन्दुमा रोकिएको थियो। आज सेन्सिटिभ इन्डेक्स 15.15 अङ्क घटेर 450.08 बिन्दुमा छरेको छ। त्यस्तै फ्लोट इन्डेक्स 6.16 अङ्कले घटेको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स 5.19 अङ्कले घटेको छ। आज कारोबारमा आएका 228 कम्पनीको 72,23,000 किता सेयर 3,19,91,72,000 रुपियाँ बराबरको कारोबार भएको छ।
बंगलादेशको ढाकामा आयोजना हुने एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्याम्पियनसिपका लागि राष्ट्रिय महिला टिमको घोषणा भएको छ। 12 सदस्यीय नेपाली राष्ट्रिय महिला टोलीको नाम सार्वजनिक हुँदा लक्ष्मी चन्दले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाउँदा त्रिभुवन आर्मी क्लबकी कृपा अधिकारी र मनिषा चौधरीले टोलीमा पुनरागमन गर्नुभएको हो। करिब एक महिनाको प्रशिक्षणपछि बङ्गलादेशमा आयोजना हुने एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्याम्पियनसिपका 12 सदस्यीय राष्ट्रिय महिला टोलीको नाम नेपाल भलिबल सङ्घले सार्वजनिक गरेको छ, जसमा केही अनुहारले राष्ट्रिय टोलीमा पुनरागमन गर्दा एक नयाँ अनुहारको नाम टोलीमा थपिएको छ। अघिल्लो संस्करणको च्याम्पियन भएको नाताले नेपाललाई उपाधि रक्षा गर्नुपर्ने र सो अनुसार टोलीले कडा मेहनत गरिरहेको नेपाली टोलीका प्रशिक्षक जगदीश भट्टले बताउनुभयो। अब हामीले अहिले सेन्ट्रल एसियन गेमको लागि अब त्यहाँबाट पत्रचार भएसँगै हामीले नेसनल टिमको ट्रेनिङलाई नेपाल भलिबल सङ्घ निर्णय अनुसार हामीले ट्रेनिङलाई तुरन्तै रन गरेको हो होइन। त्यसले गर्दाखेरि अब हामी चाहिँ हाम्रो खेलाडीको फिटनेसमा अलिक समस्या देखेको थियो, अहिले आएर ठ्याक्कै रिकभरी भएको अवस्था पनि छ। र हामी अब जुन पहिलाको टिम थियो, जुन साउथ एसियन गेममा सिल्भर मेडल जित्दा र सेन्ट्रल एसियन गेममा गोल्ड मेडल जित्दाको टिमभन्दा हामी निकै माथि छ कि हाम्रो स्तर जस्तो मलाई फिल भएको छ। यद्यपि हामीले 2 वर्षसम्म कुनै पनि इन्टरनेसनल पार्टिसिपेसन नभएको अवस्थामा र अरू देशहरू हामीसँग कम्पिट गर्ने कन्ट्रीहरूले पनि अन्तर्राष्ट्रिय सहभागिता पनि न्यून छ उहाँहरूको र ट्रेनिङ पनि हाम्रो राम्रो जस्तो भएको हुनाले हामीलाई अझै फेरि एकचोटि नेपाललाई गोल्ड मेडल दिलाउन सकिन्छ कि भनेर चाहिँ हामी एकदमै लागिरहेछौँ। र हाम्रो विक पोइन्ट र स्ट्रङ पोइन्टलाई हामी एकदम नजिकबाट निहालेर कसरी हामीले चाहिँ अपोनेन्ट टिमलाई फ्याक गर्ने जित्ने तरिकाले हामीले रणनीति बनाएर अवस्था छ। र हामीसँग जम्मा 1 हप्ता मात्र बाँकी रहेको हुनाले चाहिँ हामी गेममा फोकस गरिरहेछौँ र हामीले गेमको सिचुएसनमा कमी कमजोरी भएका कुरालाई फेरि ट्रेनिङ डिसेम्बर 21-29 हुने प्रतियोगितामा नेपालसहित मालदिव, श्रीलङ्का, आयोजक बङ्गलादेश, किर्गिस्तानले सहभागिता जनाउँदैछन्। नेपाली टोलीका कप्तान अरुणा शाहीले महिना दिनको प्रशिक्षण राम्रो भइरहेको बताउनुभयो। टोलीको लक्ष्य उपाधि जित्ने भएकाले टोलीले उपाधिलाई नै लक्ष्य बनाएर अभ्यास गरिरहेको बताउनुभयो। नयाँ र पाका खेलाडीको संयोजनबाट टोलीले राम्रो प्रदर्शन गर्ने कप्तान अरुणाले बताउनु भएको छ। पार्टी सभापतिमा जिताउन नेता कार्यकर्तालाई देउवाको आग्रह, काङ्ग्रेस बलियो हुँदा प्रजातन्त्र बलियो हुने प्रधानमन्त्रीको भनाई। नेकपा एमालेद्वारा 79 सदस्यीय पोलिट ब्युरो कमिटी गठन, 19 पदाधिकारी सहित 45 सदस्यीय स्थायी कमिटी घोषणा। महाधिवेशनपछि आधुनिक पार्टी बनाउने महत्त्वको प्रतिबद्धता, संरचनागत समावेशिताको आधार बने पनि सदस्यतामा अझै समावेशिता नभएको नेता पौडेलको भनाई। दोस्रो चरणको चुनाव भएमा शेरबहादुर देउवालाई नसघाउने नीतिको घोषणा, पहिलो चरणमा कसैले पनि 50%भन्दा बढी मत नकटाउने दावी। र ढाकामा आयोजना हुने भलिबल च्याम्पियनसिपका लागि राष्ट्रिय महिला टिमको घोषणा, नयाँ र पाका खेलाडीको संयोजनबाट टोलीले राम्रो प्रदर्शन गर्ने कप्तान शाहीको भनाई। देश विदेशका समाचार, विश्लेषण, फिचर र अन्तर्वार्ताका लागि रातोपाटी .com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। नमस्कार।